नाथयामुन मध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवीकृतकुलवारिवृन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्म निरते उपस्थ धर्मास ते मयि सन्तु ओम शांति शांति शांति। दहराधिकरण चल्दैछ। दहर भनेको सूक्ष्म वस्तुलाई दहर भन्छन्। भागवतमा सङ्केत गरेको छ वेदस्तुतिमा दहर उपासते भनेर दहरको उपासना गर्ने हुन्छन्। हिजोको प्रश्न भनेको थियो कि दहर शब्दले परमात्मालाई बताएको हो। श्रुति थियो दहर विद्याको अथ यदिदं ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म दहरो अन्तराकाश तस्मिन् यदन्तस्तदुपासितव्यं तद्भाव विजिज्ञासितव्यम। यस परमात्मा को पूर्ण रूप शरीर छ, नगर रूप शरीर छ। इस शरीर को भित्र पुंडरीकम वेश्म कमल को आकार को हृदय रूपी परमात्मा को घर छ, बस्ने ठाउँ छ, निवास छ। त्यो घर भित्र गाउँ नगर भित्र त्यस हृदय रूपी कमलमा सूक्ष्म आकाश छ। त्यस आकाशको भित्र जो छ, त्यस आकाशमा जो रहन्छ त्यसको अन्वेषण गर्नु र त्यसको ध्यान गर्नु, उपासना गर्नु भनियो। त्यो को हो त? अब दहर भनेर कसलाई भनेको भन्दा यहाँ निर्णय गरिएको छ जीवात्मा हो कि परमात्मा भनेर शङ्का हुन्छ र जीवात्मा होइन परमात्मा हुनुहुन्छ भनेर निश्चय गरिन्छ। सूक्ष्म हृदय और त्यसभित्र सूक्ष्म आकाश। आकाश को यहाँ भूताकाश अर्थ होइन, अभी तो आसमन्तात् काशते प्रकाशते यदि आकाश त्यो कमल को भित्र देदीप्यमान अति प्रकाशमय आकाश छ भनेर यहाँ आकाश शब्दले परमात्मालाई बताएको हो। र त्यसका भित्र ध्यान गर्ने भनेको के हो त? खोजी गर्ने, अन्वेषण गर्ने भनेका उसको भएका गुणहरूलाई भनेको त्यसभित्र रहने भएका भनेर यो परमात्मा भन्ने निर्णय कसरी भयो भन्दा दहर उत्तरेभ्य। दहर शब्दले बताइने परमात्मा हुन्। उत्तरेभ्य यो दहर के वाक्यमा बताएपछि जो उत्तरमा आउने पछाडि आउने जो वाक्य हुन् ती वाक्यद्वारा यो ज्ञात हुन्छ कि दहर शब्दले परमात्मालाई बताएका हुन्। ती वाक्यहरू बताइए थियो कि तत्सत्यम ब्रह्माख्यम पुर भनेर सत्य नामको सत्य ब्रह्म नामको पुर छ भनेको थियो। यो दिएर त्यस
ब्रह्माख्ये दहराकाशे ब्रह्म नाम गरेको जो दहराकाश हो, सूक्ष्म आकाश हो, हृदयको भित्र बताइएको त्यस आकाशमा कामा समाहित भनेछ। कामहरू अर्थात् काम्यमान कामना गरिने जो गुणहरू छन् भनेर बताइयो, कामा समाहित। त उसमा आशंका भएको थियो कि दहराकाश को हो र त्यस आकाशमा रहनेवाला के हुन् भन्ने अपेक्षा गरिएको अवस्थामा अनि बताइएको थियो त्यो वाक्यमा, अगाडिको वाक्यमा, यस आत्मा अपहत पापमा बिजरो विमृत्यु विश्वका अजिघित अपवास अपिपास। त 8 गुणहरू बताइएका छन् आत्मामा, अपहत पापमत्वादि अपहत पापमादेखि लिएर सत्यकाम पर्यन्त 8 गुण हुन्छन्। ती 8 गुण बताइएका छन्। तो दहराकाश भयो आत्मा, त्यसभित्र बताइएका जो काम हुन् अपहत पापमत्वादि 8 गुण बताइए। विशेषणी भूता, उस दहराकाशमा विशेषण रूपले आश्रय रूपले बसेका गुणहरू बताइए और तिनीलाई अन्वेषण गर्ने, अनुभव गर्ने बताइयो, ध्यान गर्ने। तो इस प्रकारले दहरो अस्मिन् अन्तराकाश तस्मिन् यदन्तस तदन्वेष्टव्यम भनेको दहराकाश भए परमात्मा, त्यसको अन्तर्वर्ती जो छ त्यो दुवैको उपासना गर्नु भन्यो, अन्वेषण गर्नु। दुवै भनेको दहराकाश शब्दले बताइएको ब्रह्म परब्रह्म तथा उसमा भएका गुणहरू, यी दुवैको उपासना गर्नु, दुवैको अन्वेषण गर्नु भनेको हुनाले यी दुईटै परमात्मा र उनका गुण रहेछन् भने ती विज्ञायते थाहा हुन्छ। अनि अगाडि अन्तिममा गएर भनेछ यो जो दहराकाश र उसमा भएका गुणहरूलाई जसले जानेर अन्वेषण गरेर उपासना गर्छन् तिनीहरूको सर्वत्र गति हुन्छ भनेर बताएछ। यिन सत्यकामहरूलाई माने सत्यकाम शब्दले काम्यमान जो गुणहरूलाई बताइयो 8 गुण तथा यहाँ अनुविद्य उस ब्रह्म र दहराकाश रूपी ब्रह्म र उनको भएका जो काम भनेको परमात्माका काम्यमान इच्छाका विषय गुणहरूलाई जसले अनुविद्य जानेर अर्थात् उपासना गरेर ब्रजन्ती यहाँबाट जान्छन् शरीर छोडेर उनीहरूको कामचार हुन्छ भनेछ, जहाँ पनि सञ्चार गर्न सक्छन् भनेर बताइएछ। यस कारणले अगाडि बताएका वाक्यहरूद्वारा निश्चय हुन्छ दहराकाश परब्रह्म हुन् भनेर। कामचारो भवति, यस श्लोकमा दहराकाश र दहराकाशमा भएका त्यो गुणहरू यिनलाई अनुविद्य जानेर उपासना गरेर जो जान्छन् उनीहरूलाई उनको बताएछ सर्वेषु लोकेषु कामचारो भवति, सबै लोकमा जहाँ पनि जान सक्छन्, जहाँ पनि स्वेच्छाअनुसार गति हुन्छ भनेर यसरी वर्णन गरेको हुनाले दहराकाश भनेको परब्रह्म र सूक्ष्म आकाश भनेको हृदयभित्र परब्रह्म, त्यसमा भएका काम शब्दले बताएका काम्यमान गुणहरू, यी दुवैको उपासना गर्ने। परब्रह्म परमात्माको र उनमा भएका जो गुणहरू हुन् अपहत पापमादि, यिनी दुवैको उपासना गर्नेवाला उपासना गरेर जो जान्छन् उनको सर्वत्र लोकमा गति हुन्छ भनेर बताइयो। यसरी यो पहिलो सूत्रमा दहरा उत्तरेभ्य, दहराकाश शब्द वाच्य परमात्मा हुनुहुन्छ, परब्रह्म परमात्मा र यो निश्चय हुन्छ उत्तर वाक्य। यो जो पहिलो वाक्य दहर विद्या बताउनु होला, दहर ब्रह्म बताउनु होला, त्योदेखि अगाडिका जो अहिले उद्धृत गरिए बताइए तिनी वाक्यहरूद्वारा दहराकाश भनेको परमात्मा हुनुहुन्छ र ती गुण अरू काम्यमान भनेका उहाँका गुण हुन् भनेर उत्तरेभ्य भनेको उत्तरका वाक्यहरू अगाडि आउनेवाला वाक्यहरूद्वारा यो निश्चय हुन्छ, यो सूत्रको अर्थ हो। अब आउँछ गति शब्दाभ्याम तथा दृष्टम लिङ्गञ्च। गति शब्द परमात्मामा निदिनै जान्छन् भनेर बताइएछ। गति श्रुति पढिहालौँ अगाडि, तब फेरि यो सूत्रको फेरि अर्थ लगाउँला। एवमेव इमा सर्वा प्रजा अहरहर गच्छन्त्यम् एतं ब्रह्मलोकं न विन्दन्ति।
प्रतिदिन इमा प्रजा सर्वा प्रजा यी प्राणीहरू जीवात्माहरू अहरहर गच्छन्त्य दिनदिनै जान्छन् रे एतम ब्रह्मलोकम न विन्दन्ते दिनदिनै उस परमात्माका ब्रह्मलोकी लोकमा पुग्दछन् ब्रह्मैव लोक ब्रह्मलोक ब्रह्मरूपी लोक माने दर्शन गर्न योग्य दर्शनीय तो ब्रह्मरूपी लोकलाई दिनदिनै प्रजाहरूले प्राप्त गर्छन् रे परन्तु उहाँलाई प्राप्त फेरि दिनदिनै गएर उहाँका पासमा पनि उहाँलाई प्राप्त गर्दैनन् गएर पनि सधैँ कुन अवस्थामा भन्दा सुसुप्ति अवस्थामा सबै प्राणीहरू सुसुप्ति अवस्थामा परमात्मामा गएर सुत्छन् साथै गएर त्यही भएर बाह्य ज्ञान हुँदैन बाह्यभित्र कुनै ज्ञान हुँदैन केवल परमात्माको मात्र अनुभव हुन्छ गाढ निद्रा भन्छ जसलाई ठुलो निद्रा आएको त्यो सुसुप्ति जुन अवस्थामा स्वप्न देखिँदैन कुनै पनि थाहा हुँदैन बाह्य ज्ञान त्यसलाई भन्छन् सुसुप्ति त्यो सुसुप्ति अवस्थामा दिनदिनै जान्छन् सबै प्रजाहरू परमात्मालाई प्राप्त गर्छन् गएर पनि जान्दैनन् प्राप्त गर्दैनन् किनकि सुतेर जागेर आएपछि उनलाई यो पनि थाहा हुँदैन म कहाँ गएको थिएँ कहाँ सुतेको थिएँ भनेर अब कहाँबाट आएँ भनेर पनि थाहा हुँदैन ये बताइँदैछ यो गति बताइयो प्रतिदिन उसका पास में त्यो दहराकाश का पास में प्रतिदिन जानु ब्रह्मरूपी लोकमा त्यो दहराकाश शब्दले नै बताएको ब्रह्मलोक बताएछ पति इमा प्रजा यिनी सबै प्रजाहरू जीवात्माहरू अहरहर गच्छन्त्य दिनदिनै उनका पासमा गएर ब्रह्मलोकमा नबिन्दन्ति यहाँ उदाहरण दिएको छ जस्तै कहीँ निधि छ भूमिभित्र खजाना छ जमिनभित्र छ परन्तु जो जान्दैनन् त्यो भूमिलाई त्यसको उसलाई जान्नेवाला हुँदैनन् उनले दिनदिन त्यसका माथि हिँड्छन् यहाँ तल निधि छ धन छ भनेर जान्दैनन् त्यसलाई प्राप्त गर्दैनन् यो उदाहरण दिएछ यथा हिरण्यनिधि अन्तर्निहितम जस्तै सुवर्ण निधि तल विद्यमान छ भूमिभित्र परन्तु त्यसका माथि हिँड्दैछन् हिँड्नेवालाले जसरी त्यसलाई नजान्नेवालाले त्यसलाई प्राप्त गर्दैनन् जान्दैनन् कि यसका भित्र यसका माथिबाट हामी हिँड्दैछौँ तल छ भनेर त्यस्तै प्रकारले प्रतिदिनै प्रजाहरू सुसुप्ति कालमा उस परब्रह्ममा गएर रहन्छन् आलिङ्गित भएर रहन्छन् रे परमात्माकै आश्रय रहन्छन् यो शरीरको मनको अनि यो जो सञ्चालन हो त्यसलाई छोडेर परमात्मा गएर सुतेका हुन्छन् त प्रतिदिन गएर अहरहर गच्छन् त्यहाँ दिनदिनै गएका छँदा यी प्रजाहरू एतम ब्रह्मलोकम यस ब्रह्मरूपी लोकलाई नबिन्दन्ति प्राप्त गर्दैनन् विधि लाभे धातु हो त नबिन्दन्ति उसलाई प्राप्त गर्दैनन् उसलाई जान्दैनन् उस परमात्मालाई इति अहरह सर्वासां प्रजानां अजानति नीतां दहराकाशोपरि गतिवर्तनम इस प्रकारले श्रुतिमा दिनदिनै सर्वासां प्रजानां सबै प्रजाहरूको सुसुप्ति अवस्थामा अजानति नाम गए परमात्मामा गएर पनि नजान्ने भएका कि परमात्मामा हामी गएका छौँ उहाँ सुतेछौँ भन्ने यस्ता प्रकारले नजानेका छँदा दहराकाशोपरि दहराकाशका उपर गति माने रहनु वहाँ गएर रहन्छन् दिनदिनै वहाँ गमन बतायो वहाँ गएर उसलाई प्राप्त गर्नु वहाँ रहनु गति वर्तनम गति भनेको वर्तनम वहाँमा रहन्छन् गएर भगवान्का साथ सुसुप्ति कालमा हृदयस्थ परमात्मामा और दहराकाश समानाधिकरणेन ब्रह्मलोक शब्द से दहराकाश परम ब्रह्म ज्ञापयति दहराकाश का साथ में अभेदेन बताइएछ दहराकाश के साथ में ब्रह्मलोक बताइएछ ब्रह्मलोक शब्द यो ब्रह्मलोकम न बिन्दन्ति लेखेको छ तो ब्रह्मलोक क्या दहराकाश भनेर उसलाई बताएछ दहराकाश का साथ में समानाधिकरणले माने अभेद रूपले ब्रह्मलोक शब्द प्रयोग गरिएको छ यस कारणले दहराकाश रूपी ब्रह्मलोक भयो त्यसलाई ब्रह्मलोक माने शब्दश्च दहराकाश परम ब्रह्मित ज्ञापयति दहराकाशको साथमा अभेद गरेर
जो यहाँ ब्रह्मलोक शब्द प्रयोग गरेछ अगाडि गएर त्यो ब्रह्मलोक शब्द दहराकाशलाई परम ब्रह्म हुन् भनेर बोध गराउँछ। किनकि ब्रह्मलोक शब्दका साथमा दहराकाशको अभेदन बताइएको छ। तो जो दहराकाश हो त्यही नै ब्रह्मलोक हो भन्ने अर्थ हुन्छ। तो दहराकाश रूपी जो ब्रह्मलोक हो उसलाई दिनदिनै उसका पासमा गएर पनि वहाँ आश्रय पा राति गएर रहे पनि सुसुप्ति अवस्थामा उसलाई फेरि जान्दैनन्, उसलाई प्राप्त गर्दैनन्। तो ब्रह्मलोक शब्द दहराकाशको साथमा अभेदेन समानीकरण माने दुईटै शब्दले एउटैलाई भन्दैछन्। दहराकाश शब्दले र ब्रह्मलोक शब्दले। तो दहराकाश रूपी ब्रह्मलोक भन्ने अर्थ हुन्छ। तो यसरी त्यो ब्रह्मलोकका साथमा अभेदेन बताएको हुनाले दहराकाश भनेको ब्रह्म रहेछन् भन्ने यो बोध हुन्छ। त्यो ब्रह्मलोक शब्दले बोध गराउँछ दहराकाश भनेको ब्रह्म भनेर। तथाई अन्यत्र सर्वासाम, त्यस्तै प्रकारले अन्यत्र भने अन्य उपनिषदमा तैत्तिरीय उपनिषदमा पनि जस्तो छान्दोग्यमा भने यो छान्दोग्य हो, छान्दोग्यको हो। अब त्यस्तै प्रकारले अन्यत्र अन्य उपनिषदमा पनि सर्वासाम प्रजानाम परमात्मोपरि वर्तमानत्वम दृष्टम। यस्तै प्रकारले अन्य उपनिषदमा पनि उस अब सुसुप्त अवस्थामा सबै प्रजाहरूको परमात्माका उपर गएर रहनु भनेर देखिएको छ, वर्णन गरिएको छ। जस्तै यहाँ अब मन्त्र आएको छ, तस्मिन् लोकासिता सर्वे तदक्षरे परमे प्रजा, तदक्षरे परमे प्रजा तस्मिन् लोकासिता सर्वे। उस दहराकाशमा नै गएर ये लोकहरू सबै के आश्रित छन्, सबै वहीँ माने उहाँको उपर बसेका छन्। सुसुप्ति अवस्थाको हो यो। त्यस्तै प्रकार अर्को वचन पनि छ, तदक्षरे परमे प्रजा। उस अक्षर रूपी परमात्मामा सबै प्रजाहरू छन्। अविनाशी जो अक्षर भनेर परमात्माले बताएछ। तदक्षरे परमे प्रजा, उस अक्षर रूपी परमात्मामा प्रजाहरू छन् आश्रित भनेर बताइयो इत्यादि। तो अन्यत्र पनि प्रजाहरूको उस परब्रह्ममा रहनु बताइएछ। यसकाले अन्यत्रबाट पनि के सिद्ध हुन्छ, अन्य श्रुतिबाट पनि कि दहराकाश शब्दले परब्रह्मलाई बताइएको हो। गति शब्दाभ्याम, गति र ब्रह्मलोक शब्द परमात्मामा रहनु गएर र ब्रह्मलोक शब्द यी दुईद्वारा, गति र शब्दद्वारा ब्रह्मलोक शब्दद्वारा परमात्मा भनेर निश्चित हुन्छ। तथा दृष्टम, यस्तै प्रकारले परमात्मामा गएर रहनु अन्य श्रुतिमा पनि दृष्टम देखिएको छ, वर्णन गरिएको छ। अब लिङ्गम च भनिन्छ, अर्को चिन्ह पनि बताइन्छ। अब ब्रह्मलोक शब्दश्च एष ब्रह्मलोक इत्यादौ, इत्यादि पनि देखिएको छ। ब्रह्मलोक शब्द परब्रह्ममा प्रयोग भएको देखिँदैछ। एष ब्रह्मलोक भनेछ, यो ब्रह्मलोक हो, ब्रह्मरूप लोक हो इत्यादिमा देखिएको छ। अब अगाडि बताइँदैछ, अन्यत्र दर्शनाभावेपि, अन्यत्र नहोस्, अन्यत्र यसको वर्णन नहोस्, दर्शन अन्यत्र यो वचन नदेखियोस् अन्य उपनिषदमा। त्यसरी नदेखिए पनि इदमेव पर्याप्तम अस्य परमात्मत्व लिङ्गम, यहाँ जो बताइएछ यही नै परमात्मालाई साध्नमा पर्याप्त छ, पूर्ण छ। अन्यत्र नदेखिए पनि यहाँ जो बताइएको हो ब्रह्मलोक शब्द यो नै परमात्मा हो, परब्रह्म भनेर जानिन्छ। यो नै यही नै यस हेतु छ, सिद्ध छ। ब्रह्मलोक अन्यत्र दर्शनाभावे, अन्य उपनिषदमा अन्य शास्त्र अन्यत्र यो नदेखिए पनि इदमेव यहाँ बताइएको जो छ यो नै पर्याप्त छ। अस्य परमात्मत्व लिङ्गम, यो नै पर्याप्त छ, पूर्ण छ प्रमाण। अस्य यो जो दहराकाश हो, यी दहराकाश भनेका परमात्मा हुन् भन्ने यस विषयमा दहरा यो नै लिङ्ग छ, हेतु छ, चिन्ह छ। कसरी भन्दा यो दहराकाशोपरि सर्वस्य वर्तमानत्व ब्रह्मलोक शब्द छ। अन्यत्र नभए पनि दुईटै शब्द पर्याप्त छन्, दुईटा हेतु नै परमात्मा हो भनेर सिद्ध गर्नेवाला लिङ्ग चिन्ह छन्, हेतु छन्, हेतु बनेका छन्। कुन भन्दा एक त दहराकाशका उपरमा सबै गएर रहन्छन् भनेर यो बताइयो,
अर्को ब्रह्मलोक शब्दको प्रयोग गरियो, दहर आकाशलाई ब्रह्मलोक शब्द हुने हो। यो दुईटै पर्याप्त छन् परमात्मालाई सिद्ध गर्नु। दहर आकाश परब्रह्म हुन् भन्ने विषयमा यही नै चिन्ह छ, पर्याप्त हेतु छन्। कुन भन्दा यी दुईटै, यो दृष्टम त अन्यत्र दृष्टम भयो, लिङ्गम छ, लिङ्ग पनि छ, अन्यत्र नदेखिए पनि यही नै परमात्मा दहर आकाश परब्रह्म हुन् भन्ने अर्थमा लिङ्ग छ, हेतु छ। त्यसलाई साध्नमा पर्याप्त यो चिन्ह छ। के छ भन्दा यही बेला हो कि प्रतिदिन यो दहर आकाशमा गएर रहनु, प्रजाहरूको जीवात्माहरूको, र त्यसमा गएर रहनु तथा ब्रह्मलोक शब्द दहर आकाशका साथमा प्रयोग गरेको अभेदेन वर्णन गर्नु, यी दुईटै पर्याप्त छन्। दहर आकाश भनेका ब्रह्म हुन् भनेर, ब्रह्म हो भनेर। इस प्रकार गति शब्दाभ्याम, गति र शब्द पहिले त बताइयो, दहर आकाशमा गएर रहनु और ब्रह्मलोक शब्द दहर आकाशलाई प्रयोग गर्नु, यो नै यसबाट सिद्ध हुन्छ परमात्मा दहर आकाश भनेका ब्रह्म हुन् भनेर। अर्को बताइयो तथाई दृष्टम भनेर, अन्यत्र पनि यस्तै देखिएको छ, प्रजाहरू गएर परमात्मामा रहनु, त्यही उपनिषदमा पनि अन्यत्र नदेखियो। तथापि यी दुईटै यसमा लिङ्ग छन्, हेतु छन्, साधक छन्। साधक चिन्ह भनेर फेरि बताइयो लिङ्गम च। लिङ्ग कसरी बताइयो भन्दा अन्यत्र दर्शनाभावेपि इदम एवं, यो नै जो चाहिँ यहाँ दिएका हेतु हुन् पर्याप्तम, पर्याप्त हेतु छ। दहर आकाशलाई साध्नेवाला पर्याप्त छ, पूर्ण छ। ये दुईटा नै अस्य परमात्मा लिङ्गम, दहर आकाश परमात्मा भन्ने यसमा हेतु यही नै पर्याप्त छ। कि दहर आकाशको ऊपर सबै गएर रहनु और ब्रह्मलोक शब्द दहर आकाशका लागि, यसैबाट पनि सिद्ध हुन्छ दहर आकाश परब्रह्म हुन् भनेर। अब अरू पनि बताइन्छ त्यसैका अरू पोषक हुन अगाडिका हेतुहरू। धृतेश्च महिम्नो अस्य अस्मिन् उपलब्धे अथया आत्मा ससेतुर्विधृति, ये जो आत्मा हो यही दहर आकाशमा अगाडि गएर वर्णन गरिन्छ। अथानन्तर यह आत्मा जो आत्मा हो हुन् ससेतुर, ऊ सेतु हुन्, सेतुरूप हो। विधृति सबै लोकलाई धारण गर्नको लागि सेतु, सेतु जस्तै आधार हुन्। सेतु भनेको पुल जस्तै जानेवाला पार गर्नेवालालाई सेतु आधार बनेको हुन्छ, आश्रय बनेको हुन्छ। त्यस्तै प्रकारले यी सबै प्रजाहरूको लागि के छ, विधृति येषां लोकानां असम्भेदाय। कसरी धारण गर्छन् भन्दा असम्भेदाय, परस्परमा छासमिस नभएर, कसैले कसैलाई धक्का नदिएर सबैका आश्रय बने हुन्छ। ये दहर आकाश रूपी जो आत्मा हो त्यो आत्मा नै सबै प्राणीहरूको धारण गर्ने, विधृति माने धारण गर्ने, सेतु, सेतु रूप बताइयो। यस प्रकार धारण गर्ने, जगतलाई सबैलाई धारण गर्ने यस्तो परमात्मालाई छोडेर अर्को अरूमा यस्तो महिमा छैन। यस स्तुतिद्वारा यह आत्मा ससेतुर्विधृति भनेर। तो इति जगत विधृते परमात्मनो महिम्नो, जगत धारण गर्ने रूपी जो परमात्मा को महिमा हो, अन्यत्र जो घट्दैन यस्तो महिमा अस्मिन् दहर आकाशे उपलब्धेश्च, इस दहर आकाशमा देखिएको हुनाले, उसमा वर्णन गरिएको हुनाले अयम परः, ये दहर आकाश भनेका परमात्मा हुन् भनेर निश्चय हुन्छ। शाही परमात्मा महिमा, शाही माने विधृति, त्यो विधृति जो छ सबैलाई धारण गर्ने रूप जो महिमा हो, विधृति हो, त्यो के हो त भन्दा परमात्माको महिमा हो। अरू कसैमा यो घट्दैन, सबैलाई धारण गर्नु असङ्कीर्ण रूपले भनेछ, अलग अलग रूपमा। शाही परमात्मा महिमा, यो जो सबैलाई धारण गर्नु हो, जसको यो दहर आकाशमा यो उपलब्ध हुँदैछ, वर्णन गरिएको छ। यो पर उपलब्धि देखिएको हुनाले सबैलाई धारण गर्ने यहाँ वर्णन गरिएको हुनाले परमात्मा हुन्। अब त्यही विधृतिको सा लिएर साबाट बताइन्छ। सा भनेको सबैलाई धारण गर्ने यो विधृति, जो त्यो विधृति परमात्मा महिमा, यो परमात्माको महिमा यही नै छ रे। के छ भन्दा यसो सेतुर्विधरण भनेर बताइयो। यो सबैको धारण, सबैलाई धारण गर्ने
के भन्छ सेतु हुन्, सबैका आधार हुन् भनेर यो दहराकाशलाई बताइएको छ। विधृति भने धारण गर्नेवाला असङ्कीर्ण रूपले। त धृतेश्च महिमनो, धृतिरूपी महिमा दहराकाशमा वर्णन गरिएको छ। यसबाट यी दहराकाश परमात्मा हुन्, सबैलाई धारण गर्ने रूप महिमा परमात्मामा देखिएको छ, वर्णन गरिएको छ। त्यसबाट सिद्ध हुन्छ दहराकाश परब्रह्म हुन्। अस्य अस्मिन् उपलब्धे, यो धारण गर्नु, यो सेतु रूपले जस्तै भएर गर्नु, यो अस्मिन् यस परमात्मामा उपलब्धे प्राप्त भएको हुनाले दहराकाश परमात्मा हुन्। एक त विधृति रूपी महिमा हैन, अर्को त्यो सबैलाई धारण गर्ने रूप जो महिमा हो त्यो अस्मिन्, अस्य माने यस परमात्माको अस्मिन् यस दहराकाशमा उपलब्धे, दहराकाशमा प्राप्त भएको हुनाले, दहराकाशमा वर्णन गरिएको हुनाले दहराकाश भनेका परमात्मा हुन् भनेर यसबाट निर्णय गर्यो। हेतु बताइयो धारण रूपी महिमा यस परमात्मामा उपलब्ध भएको हुनाले, सेतु रूपले बताइएका सबैलाई धारण गर्ने रूप महिमा परमात्मामा उपलब्ध भएको हुनाले, प्राप्त भएको हुनाले ए दहराकाश परमात्मा हुन् भनेर निश्चय हुन्छ। अब प्रसिद्धेश्च, अब परमात्मामा पनि आकाश शब्द प्रसिद्ध छ। पहिले भनेको थियो आकाश शब्द भूताकाशमा 5 जो भूत हुन् त्यसमा आकाश प्रसिद्ध छ। लोकमा आकाश भनेपछि भूताकाश प्रसिद्ध हुन्छ। यस कारणले आकाश शब्दले बताएको भूताकाश नै हो, भूत रूपी आकाश, यो जो पञ्चभूतको भित्र पर्नेवाला आकाश हो त्यही हो भनेर पूर्व पक्ष दिएको थियो। त्यसको लागि उत्तर दिँदैछ यहाँ परमात्मामा पनि आकाश शब्द प्रसिद्ध छ, केवल भूताकाशमा प्रसिद्ध छैन, अपितु परब्रह्ममा पनि भूताकाश प्रयोग गरिएको छ। परमात्मा पनि यो वाचक रूपले प्रसिद्ध छ। परमात्माको प्रसिद्धेश्च, त्यो कहाँ प्रसिद्ध छ भन्दा त्यो प्रमाण दिँदैछ। आकाश शब्दस्य यदेश आकाश आनन्द इति परमात्मनि प्रसिद्धेश्च अयं परः। तैत्तरीयमा बताएको छ कि एको एवान्यात् कः प्राण्यात् यदेश आकाश न स्यात्, कोही अन्यात्, को यसरी जीवित रहने थियो र अनुप्राणीय धातु अन्यात्मा, को कसले यदि वो दहराकाश रूपी आनन्दमय परमात्मा हुँदैन थिए तब को जीवित रहन सक्थ्यो र प्राण धारण गरे। तथा कह प्राण्यात्, को फेरि प्रकर्ष जीवित रहने अर्थात् मुक्त हुने को थियो। परमात्मा रूपी यदि आनन्दमय हुँदैन थिए भनेपछि कसले लौकिक फल प्राप्त गर्ने थियो र तथा कसले परलोक रूपी मोक्ष रूपी फल प्राप्त गर्ने थियो। तो पहिलो हो यदेश अन्यात्, यदि आकाश नस्यात् कोही अन्यात् क प्राण्यात्। तो अन्यात् छ एउटा अन मात्र बताएछ, अर्कामा प्र उपसर्ग सहित लगाएछ प्राण्यात्। तो प्राणन गर्नु, विशेष रूपले प्राणन गर्नु भनेको मोक्ष प्राप्त गर्नु, मुक्त हुने। तो यदि दहराकाश रूपी आनन्दमय हुँदैन थिए भनेपछि तब के हुन्थ्यो, कसले जीवित भएर लौकिक फल प्राप्त गर्न सकिन्थ्यो र को फेरि मुक्त हुने थियो भनेर यहाँ प्रसिद्ध छ। आकाश शब्द उस दहराकाश रूपमा ब्रह्ममा प्रसिद्ध छ। तैत्तरीय उपनिषदमा यो प्रसिद्ध छ। दहराकाश परमात्मा, दहराकाश शब्द माने आकाश शब्द दहराकाश रूपी परमात्मामा पनि प्रसिद्ध भएको हुनाले पनि यो आकाश शब्द वाच्य यहाँ परमात्मा हुन् भनेर अर्को हेतु दियो। आकाश शब्द से देश आकाश आनन्द न स्यात् भनेर यति परमात्मा ने अपि प्रसिद्धेश्च, परमात्मा पनि आकाश शब्द प्रसिद्ध भएको हुनाले अयं परः, यो दहराकाश परमात्मा हुन्। सत्य संकल्पत्वादिकम गुणवृन्दोपवृंगिता प्रसिद्धि भूताकाश प्रसिद्धेर बलियसी। एउटा त भूताकाश अथवा आकाश प्रसिद्ध छ, अर्को आकाश सत्य संकल्पत्वादि
गुणवृन्द गुण समूहले युक्त भएको दुई अर्थ प्रसिद्धि छन्। त्यसमा को बलवान होला त? सबै गुणगणले सत्य सङ्कल्प आदि गुणले युक्त भएको प्रसिद्धि र केवल आकाशको प्रसिद्धिमा बलवान हुन्छ। गुणगणले पूर्ण भएको आकाश वाच्य शब्द आकाश जो छ प्रसिद्धि। परमात्मालाई सत्य सङ्कल्प आदि गुणले युक्त भएको बताइयो, त्यसरी उपवृगण गरियो, वर्णन गरियो, विस्तार गरियो। त्यो प्रसिद्धि जो छ भूताकाश प्रसिद्धिर बलिएसी, भूताकाश प्रसिद्धिभन्दा बलवान हुन्छ। एउटा एक जग्गा आकाश शब्दले लोकमा प्रसिद्धि भूताकाशमा भयो, अर्को प्रसिद्धि परब्रह्ममा भयो। त्यसमा को बलवान त? कुन बलवान? आकाश परमात्मामा प्रयोग भएको आकाश शब्द बलवान अथवा ऊ बलवान त्यो भूताकाशभन्दा त्योभन्दा यो हुन्छ। यो जो परमात्मा रूपी आकाशलाई बताउँछ उहाँ त्यो सत्य सङ्कल्पत्व आदि गुणहरूले युक्त भएको प्रसिद्धि छ परब्रह्ममा। भूताकाश केवल भूताकाश रूपले शब्दको आश्रय रूपले प्रसिद्धि छ। यिनमा बलवान को होला त? कसलाई प्रबल मानेर मान्नु भन्दा यो परमात्मालाई बताउने जो आकाश शब्दको प्रसिद्धि हो त्यो बलवान हुन्छ। बलवान भएको हुनाले आकाश शब्दले परमात्मालाई नै बताइएको हो। यहाँ दाराकाश शब्दले यो बतायो प्रसिद्धि चाहिँ हेतुले। पहिले भतिएको थियो प्रसिद्धि भूताकाशमा छ, यस कारणले भूताकाशलाई बताएको भनेर पूर्वमा शङ्का गरेको थियो। त्यो शङ्का यहाँ उद्धृत छैन, वेदान्त दीपमा सबै दिएछ। आकाश शब्दले उसलाई भनेको हो कि परमात्मालाई भनेको हो भनेर शङ्का गरेर आकाश शब्दले परमात्मालाई भनेको बताएर बताइन्छ। हेतुहरू बताइए, यहाँ प्रसिद्धि बताइयो अन्तिम। अब अरूको यहाँ प्रसङ्ग आउँदैछ, फेरि शङ्का हुँदैछ। इतर परामर्शात् स इति चेन न असम्भवात्। यहाँ बिचमा ब्रह्मदेखि इतर जीवात्माको परामर्श भएको छ। जीवात्माको बिचमा स्मरण गरिएछ, चर्चा गरिएछ। यस कारणले दाराकाश शब्दले जीवात्मालाई भनेको हो भनेर शङ्का गरियो। इतर परामर्शात् उस दाराकाश जो छ यस विद्यामा दहर विद्याको मध्यमा इतर भनेको जीवात्मा, त्यसको परामर्श भएको हुनाले त्यसको स्मरण गरिएको हुनाले स इति दाराकाश भनेको स माने जीवात्मा हो। इति चेत यदि शङ्का गरिन्छ भने न हुन सक्दैन, किनकि असम्भवात् दाराकाशमा जो गुणहरू बताइएका छन् जीवात्मामा सम्भव छैनन्। यस कारणले दाराकाश परमात्मालाई नै भनेको हो। यो परामर्श कहाँ भएछ भन्दा वाक्य दिइँदैछ, उपनिषद वाक्य। अथया एष सम्प्रसाद इति इतरस्य जीवस्य परामर्शात्। बीचमा जीवको परामर्श भएको छ। कसरी भन्दा त्यहाँ आएको छ अथया एष सम्प्रसाद अस्मात् शरीरात् समुत्थाय परम ज्योति रूप सम्पद्य स्वयं रूपेण अभिनिष्पद्यते भनेर वाक्य आएको छ, उपनिषद वाक्य। अनन्तर एष सम्प्रसाद जो यो जीवात्मा हो, परमात्मालाई प्राप्त गर्ने वाला जीवात्मा हो। यो जीवात्मा सम्प्रसाद शब्दले बताइन् जीवात्मा अस्मात् शरीरात् समुत्थाय यस पाञ्चभौतिक यस शरीरदेखि निस्केर परम ज्योति रूप सम्पद्य परम ज्योति स्वरूप परम देदीप्यमान परमात्मालाई उपसम्पद्य समीप प्राप्त गरेर स्वयं रूपेण अभिनिष्पद्यते आफ्नो जो वास्तविक स्वरूप हो त्यस रूपले अभिव्यक्त हुन्छ। गुणाष्टक युक्त जो उसको रूप हो, संसारमा जो कर्मरूपी अविद्याले ढाकिएको थियो उस परमात्मालाई प्राप्त गरेपछि अभिव्यक्त हुन्छ मलाई यो बताइयो। यसरी यो मध्यमा जीवको परामर्श भयो। इति जीवस्य परामर्शात् इतरस्य भने जीवस्य मध्यमा यस सम्प्रसाद इत्यादि श्रुतिमा इतर भनेको जीवात्माको परामर्श भएको हुनाले स्मरण गरिएको हुनाले प्रकृताकाश स इत्येत प्रकृताकाश यहाँ प्रस्तुत भएको जो आकाश हो दाराकाश भनेर त्यो स त्यो जीवात्मा हो। इति चेत यदि शङ्का गरिन्छ भनेपछि नै तत् यो हुन सक्दैन। किन भन्दा असम्भवात्ले भन्यो उक्त गुणानाम तत्र असम्भवात्। अपहत पापमत्व आदि जो गुणहरू दाराकाशमा बताए थिए ते गुणहरू जीवात्मामा सम्भव छैनन्। जीवात्मामा सम्भव नभएको हुनाले यहाँ जीवलाई भनिएको होइन, अपितु परामर्श परमात्मालाई नै हो।
यो यस सूत्रबाट बताइयो। शङ्का गरियो दहराकाश भनेको जीव हुनसक्छ, किन मध्यमा जीवको स्पष्ट उल्लेख गरिएको छ। अतः जीवात्मा दहराकाश हो भनेपछि न यो सम्भव छैन, यो शङ्का गर्ने हो भने असम्भवात। त पूर्वमा वर्णन गरेका जो अपहत पापत्व आदि सत्य सङ्कल्पपर्यन्त जो गुणहरू हुन् त्यो जीवात्मामा असम्भव भएको हुनाले अब अगाडि एउटा सूत्रद्वारा फेरि शङ्का गरिन्छ। उत्तराचेत आविर्भूत स्वरूपस्तु, यस दहर विद्यामा त जीवात्माका गुणहरू बताइए छैनन्। अगाडि गएर प्रजापति विद्या छ, त्यहाँ पनि जीवात्माको वर्णन छ। प्रजापति ब्रह्मा र इन्द्रको संवादमा यो उत्तर वाक्य छ, अगाडि गएछ जीवात्माको प्रकरणमा। तो उत्तराचेत, अब यहाँ पहिले भाष्यको पंक्ति हेरिहालौँ, फिर सूत्र लगाउँला। उत्तरत्र या आत्मा अपहत पापमा यदि जीवस्य अपहत पापत्वादि श्रवणात् न सम्भव। जीवात्मामा पहिलो सूत्र अगाडि पहिले बताइएको सूत्रमा असम्भव बनाएको थियो, अपहत पापत्व जीवात्मामा असम्भव छन् भनेर। अब शङ्का गरिन्छ फेरि कि उत्तरत्र अगाडि भएको जो अर्को अध्यायमा वाक्य छ प्रजापति वाक्यमा, प्रजापतिको वचनमा या आत्मा अपहत पापमा भनेर जीवात्मालाई पनि यस श्रुतिमा अपहत पापत्वादि गुणवाला बताइएछ। अतः जीवस्य अपहत पापत्वादि श्रवणात्, जीवमा पनि अपहत पापत्वादि अगाडि प्रजापति वाक्यमा सुनिएको हुनाले न असम्भव। अपहत पापत्व जीवमा असम्भव छैनन्, सम्भव छन्। यदि यो शङ्का गर्छौ त त्यहाँ जो छ कसलाई बताइएको भन्दा जागरित स्वप्न सुसुप्त्यादि अवस्थासु वर्तमानात् सही जीव इति चेत् न। किनकि उहाँ अवस्था अनेक बताएछन्, प्रजापतिले क्रमशः बताउनु भएछ। जागरित अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था इत्यादि अवस्थाहरूमा रहने भएको हुनाले त्यस जीवात्मामा वर्णन गरेको हुनाले सही जीव, त्यो दहराकाश भनेको जीव नै हो, अपहत पापत्वादिवाला। इत्ते नैतात, उहाँ सबै अवस्था बताइएछन्। जीवात्माको स्वरूप बताउँदा ब्रह्माजीले पहिले साक्षात स्वरूप बताउनु भएको छैन, पहिले तत्त अवस्थालाई प्राप्त जीवको स्वरूप बताउनु भएको छ। जाग्रत अवस्थाको जीवलाई, त्यस पछाडि स्वप्न अवस्थामा रहेको जीवात्माको स्वरूप बताउनु भएको छ, अनि त्यस पछाडि सुसुप्ति अवस्थामा रहेको जीवात्माको स्वरूप बताउनु भएको छ। त उसले इन्द्रले सोध्दै गएका छन्, यसमा त छैन ठिक, यसमा त सुख छैन, यो हजुरले बताएका स्वरूपमा भन्दा अनि अन्तिममा गएर तब उहाँले उसको स्वरूप बताउनु भएको छ, शुद्ध रूपलाई। त यो बताइयो कि जागरित स्वप्न सुसुप्त्यादि अवस्था छो वर्तमानात्, वर्तमान भएको वर्णन गरिएको छ प्रजापति वाक्यमा। यस कारणले सही जीव, यो अवस्था त जीवात्मामा हुन्छन्, परमात्मामा हुँदैनन्। यस कारणले यो सबै अवस्थामा पुगेको जीव नै हो। इति चेत नैतात, यो हुन सक्दैन। किन भन्दा आविर्भूत स्वरूपस्तु कर्मारब्ध शरीर सम्बन्धित्वेन तिरोहित अपहत पापत्वादिक पश्चात परम ज्योति रूप संपद्य आविर्भूत स्वरूपस्तत्र अपहत पापत्वादि गुणक जीव प्रतिपादित। तत्र भनेको प्रजापति वाक्यमा यो संसारी अवस्थाको जीवलाई वर्णन गरेको होइन, जसको स्वरूप आविर्भूत भइसकेको छ। आविर्भूत स्वरूप जसको प्रकट भएको छ, जीवात्मक वास्तविक स्वरूप। कर्मारब्ध शरीर सम्बन्धित्वेन, पहिले जो छ कर्मले प्राप्त भएको जो शरीर जो छ त्यसको सम्बन्ध प्राप्त गरेको हुनाले तिरोहित अपहत पापमादिक, जसका अपहत पापत्वादि कर्मले आच्छादित भएका थिए, तिरोहित थिए। तो अपहत पापत्व जसका तिरोहित थिए, त्यो तिरोहित भएको ढाकिएका थिए। पश्चात जो छ शरीरबाट निस्केर परम ज्योति रूप परमात्मालाई उस परम धाममा प्राप्त गरेर उपसम्पद्य, त्यो परमात्मालाई प्राप्त गरेर समीपमा आविर्भूत स्वरूप, पछि स्वरूप आविर्भूत भयो। तत्र
त्यहाँ जो छ बताइएको जो जीवात्मा स्वरूप हो अपहत पापमुक्त आदिको जीव प्रतिपादित। अपहत पापमुक्त आदि युक्त भएको छ मुक्तावस्थामा गएर आविर्भूत भएका गुणहरू। यहाँ कर्मले तिरोहित थिए, शरीर सम्बन्धी भएको हुनाले तिरोहित भएका कर्मले ढाकिएका जो उसका जीवात्माका अपपात्वादि गुण हुन्, ती पश्चात पछि शरीरबाट निस्केर परम ज्योतिलाई ज्योति स्वरूप परमात्मालाई उपसम्पद्य प्राप्त गरेर आविर्भूत स्वरूप जसको स्वरूप मुक्तावस्थामा आविर्भूत भएको छ त्यहाँ आविर्भूत भएको तत्र त्यहाँ परमपदमा अपहत पापत्व आदि गुणका जीव अपहत पापत्व आदि गुणयुक्त जीवात्मालाई बताइएको हो। त्यो मुक्त स्वरूपलाई तत्र प्रतिपादित त्यहाँ जो छ प्रजापति वाक्यमा वर्णन गरिएको हो। अपहत यहाँ संसार अवस्थामा उसको त्यो अपहत पापत्व आदि प्रकट हुँदैनन्, यहाँ त ढाकिएका हुन्छन् कर्मरूपी अविद्याद्वारा। और दहराकाश कस्ता भन्दा नित्य आविर्भूत भएका दहराकाशमा यी गुणहरू सदा आविर्भूत हुन्छन्। जीवात्माका शरीर सम्बन्ध हुँदा संसारी अवस्थामा यो अपहत पापत्व सब तिरोहित हुन्छ, ढाकिएका हुन्छन्। ढाकिएका जीवात्माको प्रजापति वाक्यमा परमात्मालाई प्राप्त गरेर उसका गुणहरू जो प्रकट भएका छन्, अभिव्यक्त भएका छन्, त्यस स्वरूपलाई प्रजापतिले बताएको हो। दहराकाशस्तु अतिरोहित कल्याण गुणसागर। दहराकाश जो परमात्मा हुन् उनी त कहिल्यै तिरोहित नभएका कल्याण गुणका सागर हुन्। इति नायम जीव यो दहराकाश जो बताइएछ दहराकाश रूपी ब्रह्मलाई त्यो जीवात्मा होइन, दहराकाशले बताइने। प्रजापति वाक्यमा त यहाँ तिरोहित भएको परमात्मालाई प्राप्त गरेर जो आविर्भूत गुण भएका छन्, प्रकट भएका छन्, त्यस स्वरूपलाई बताउनु भएको हो ब्रह्माजीले। परमात्मा त नित्य आविर्भूत सदा प्रकट भएका गुणका सागरहरू हुन्, यस कारणले यो जीवात्मा होइन। यो आयो सूत्रमा। उत्तराक्षेत उत्तर अगाडिको प्रजापति वाक्यमा जीवात्मालाई पनि वो अपहत पापत्व आदि बताइएको थियो। अतः दहराकाशले परमात्मालाई पनि 8 गुणले युक्त मान्न सकिन्छ, अतः जीवात्मालाई बताएको हो। इति चेत यदि शङ्का गर्छौ भने यो हुन सक्दैन। त्यो प्रजापति वाक्यमा त आविर्भूत स्वरूप वस्तु जो परमात्मालाई प्राप्त गरेर स्वरूप आविर्भूत भएको थियो, गुणाष्टकको आविर्भूतपूर्वक जो स्वरूप वर्तमान थियो भएको थियो त्यसलाई बताइएको हो। परमात्मा सदा आविर्भूत गुणवाला हुनुहुन्छ। ओ सदा गुणका सागर अपहत पापत्व आदि गरेका अनेक गुणका सागर परमात्मा। अब अगाडि शङ्का गरिन्छ अन्यार्थस्थ परामर्श बीचमा जीवात्माको किन आयो उल्लेख गरियो त भनेर सोधिँदैछ। ब्रह्मको परमात्माको प्रकरणमा बीचमा जीवात्माको किन परामर्श गरियो भनेर शङ्का हुँदैछ। त्यसको उत्तर दिइँदैछ अस्मात् शरीरात् समुत्थाय परम ज्योति रूप सम्पद्य स्वयं रूपेण अभिनिष्पद्यते इति जीवात्मनो दहराकाश उपसम्पत्त्या। जो यो जीवात्माको उल्लेख गरिएको हो त्यो यस शरीरबाट निक्लेर परम ज्योतिलाई प्राप्त गरेर ज्योति स्वरूप परब्रह्मलाई प्राप्त गरेर स्वयं रूपेण अभिनिष्पद्यते आफ्नो वास्तविक स्वरूपले वो अभिव्यक्त हुन्छ भनेर यति जो जीवात्मा हो जीवात्माको बीचमा जो वर्णन गरियो त्यो दहराकाशको उपसम्पत्त्या दहराकाश रूपी परब्रह्मको प्राप्तिले स्वरूपाविर्भाव आपादन रूप परमात्माको प्राप्तिले दहराकाशको प्राप्तिले के हुन्छ त भन्दा जीवात्माको स्वरूपको पनि आविर्भाव हुन्छ त आविर्भाव रूपी उसलाई 8 गुणले युक्त बनाउनु रूपी महात्म्य प्रतिपादनार्थ उसको महिमालाई बताउनुको निमित्त अत्र जीव परामर्श जो जीव परामर्श यही श्रुतिबाट गरेको छ मध्यमा अस्मात् शरीरात् समुत्थाय परम ज्योति रूप सम्पद्य स्वयं रूपेण अभिनिष्पद्यते। यस शरीरबाट निस्केर जब शरीर छुटेर मुक्त भएर जाने बेला यस शरीरबाट निस्केर अनि परम ज्योति रूप परमात्मालाई उस परब्रह्म परमधाममा प्राप्त गरेर समीप प्राप्त गरेर उपसम्पद्य अनि स्वयं रूपेण अभिनिष्पद्यते आफ्नो स्वरूपले अभिव्यक्त हुन्छ भनेर यो परामर्श किन गरियो भन्दा यो जीवात्मा
उस दहराकाश रूपी परमात्मा परब्रह्मलाई प्राप्त गरेपछि अनि उहाँको कृपाले उहाँको महिमाले यो गुण 8 यो 8 गुणले युक्त भएको स्वरूपवाला हुन्छ, गुणको आविर्भूत हुन्छ भनेर यो परमात्माको अर्को महिमा बताउनको लागि, परमात्माको महिमा बताउनको लागि नै यहाँ मध्यमा जीवात्माको परामर्श भएको हो। अन्यार्थ छ परामर्श, अन्यार्थ माने परमात्माको अर्को महिमा बताउनको लागि परामर्श, बीचमा जीवको यहाँ परामर्श गरेको स्मरण गरिएको हो। शङ्का थियो कि बीचमा किन उल्लेख गरियो परमात्माको प्रकरण जीवात्माको भनेपछि बताइयो परमात्माको अर्को पनि महिमा बताउनलाई कि परमात्मा यस्तो ठुलो महिमा छ जसलाई प्राप्त गरेर जीवात्माको स्वरूप आविर्भूत हुन्छ, अपहत पापत्व आदि उसलाई प्राप्त गराउनु छ। आपादन भने प्राप्त गराउने, यो जो प्राप्त गराउनु रूप स्वरूप आविर्भावलाई आपादन प्राप्त गराउनु रूप जो महात्म्य हो, महिमा हो, त्यसलाई प्रतिपादनको लागि अत्र जीव परामर्श, अत्र भनेको परमात्माको प्रकरणमा जीवात्माको परामर्श भएको हो, उल्लेख गरिएको, स्मरण गरिएको हो। अब शङ्का गर्दैछ अल्पत्व किन बताइएछ, अल्पस्थान र अल्पस्वरूप श्रुतिहरूमा वर्णन गरेछ, यस कारणले यो परमात्मा होइनन्। एकदम ब्रह्मपुरे दहरो आकाश अस्मिन् अन्त आकाश सब अल्प अल्प बताइएछ। अल्प भनेर अल्पस्थान रहने पनि अल्पस्थान बताइयो, हृदय रूपी अल्पस्थान, हृदयको भित्र त दहराकाश बताइयो। तो यसरी अल्प स्थान रहने ठाउँ पनि अल्प तथा स्वरूप पनि अल्प बताइयो। यो किन बताइयो त परमात्मालाई, जीव अल्पत्व श्रवणले यो परमात्मा होइन। अल्पत्व के हो, एकदम ब्रह्मपुरे दहरम पुण्डरीको बेसमा दहरो अन्तराकाश, एक त दहर बस्ने ठाउँ बताइयो, पुण्डरीक बेस पुण्डलाकार कमलाकार हृदय अल्प भनियो, दहर भनियो, तो यो हो अल्पस्थान तथा दहर आकाश अल्पस्वरूप, यो बताइएछ। यो बताइएको हुनाले अल्पस्थानमा रहने अल्पस्वरूपवाला जीवात्मा नै हुनसक्छ, परमात्मा हुँदैनन्। अतः यो जीवात्मा नै हो भनेर शङ्का गरियो। अल्प सुते चेत, दुईटा अल्प छन् यहाँ, अल्प रस्ता रहने स्थान अल्प तथा स्वरूप अल्प सानो, यो सुनिएको हुनाले जीवात्मा हो इति चेत यदि शङ्का गर्छन् उक्तम, यो पहिले भनिसकेको छ, निचाइए त भनेर पहिले सूत्रमा पहिले नै भनिसकेको छ कि जीवात्माले ध्यान गर्नको लागि ध्यान गर्न सकोस् भनेर अल्पस्थान र अल्पस्वरूप बताइएको हो। परम व्यापक स्वरूपको जीवात्माले अनुभव गर्न ध्यान गर्न सक्दैन, यस कारणले हृदय अल्प छ जीवात्माको, अल्प जीव भएको अल्प हृदय भएको हुनाले त्यस परिमाणको त्यस्तै स्वरूप बताइएको छ। त अनुकरण कह्यो उत्तरत्र उक्तम भनेर पहिले बताए, निचाइयत्वाद एवं व्योम बच्च, निचाइयत्वाद माने जीवात्माले ध्यान गर्नको लागि हृदयमा ध्यान गर्नको लागि यहाँ अल्पस्वरूप बताइएको, अल्पस्थान र अल्पस्वरूप बताइएको हो। वस्तु त परमात्माको स्वरूप व्योमवत आकाश जस्तै महान छ, विभु छ, यसो बताइयो। स्थान अल्प र स्वरूप अल्प बताइएको हुनाले यो जीवात्मा भनेर शङ्का गरियो। यति चेत यदि शङ्का गर्छौ भने तदुक्तम, यसको उत्तर पहिले बताइएछ, निचाइयत्वात्, जीवात्माहरूले ध्यान गर्नको लागि हृदयमा ध्यान गर्नको लागि अल्पस्थान र अल्पस्वरूप बताइएको हो, यो उत्तर पहिले बताइएछ भने हो। अनुकृते तस्य च, धेरै सूत्र छन् क्या, दुईवटा रहेछन् गरी। अनुकृते तस्य च तस्य दहराकाशस्य परम ज्योतिष अनुकरण श्रवणात् च जीवस्य न जीवो दहराकाश, दहराकाशको परम ज्योति रूप जो दहराकाश हुन्, ती दहराकाशको अनुकरण श्रवणात् च, जीवात्माले अनुकरण गरेको सुनेको हुनाले उपनिषदमा जीवस्य अनुकरण श्रवणात् छ, जीवात्माले अनुकरण गरेको सुनेको हुनाले
न जीवो दहराकाश अनुकरण गर्ने र जसको अनुकरण गरिन्छ त्यो र अनुकरण गर्ने यो भिन्न भिन्न हुन्छन्। एउटाले अर्को अनुकरण गर्छ भनेपछि अनुकार्य भिन्न हुन्छ, अनुकरण भिन्न हुन्छ अनुकरण गर्ने। यस कारणले यो जीवात परमात्मा परम ज्योतिस्वरूप परमात्माको यहाँ अनुकरण सुनिएको हुनाले जीवले अनुकरण गरेको सुनिएको हुनाले न जीवो दहराकाश जीव दहराकाश हुन सक्दैन। किन भन्दा जो अनुकार्य र अनुकरण भिन्न हुन्छन्। जसको अनुकरण गरिन्छ त्यो भिन्न हुन्छ, जसले अनुकरण गर्छ त्यो भिन्न हुन्छ। तो जीवात्माको अनुकरण भएको परमात्मा अनुकार्य बताइयो। यस कारणले के अनुकरण छ त भन्दा सतत्र परियति जक्षेत क्रीडन रममान इत्यादि तदुपसत्या इत्यादि श्रुतिद्वारा बताइयो कि वहाँ परमात्माको लोकमा परमधाममा पुगेर जीवात्माले तत्र भनेको उस परम पदमा परियति सबैतिर घुम्दछ अरे। वहाँ जक्षेत क्रीडन रममान अनुभव गर्दै क्रीडा गर्दै आनन्दको साथमा विहार गर्छ। यस्तो महिमा उसलाई प्राप्त हुन्छ इत्यादि यो जो वर्णन गरियो त्यो तदुपसम्पत्या उस परमात्माको प्राप्तिद्वारा स्वच्छन्द वृत्ति रूप तदनुकार स्वच्छन्द वृत्ति जहाँ भए जान सक्ने परमात्माको जो सर्वत्र जाने सञ्चार गर्ने स्वभाव हो उहाँको जस्तै यसले पनि प्राप्त गर्ने भएको हुनाले अनुकरण गर्ने भएको हुनाले यो के हो त भन्दा अनुकरण गर्नेवाला अनुकार्यदेखि भिन्न हुन्छ। परमात्माको जस्तै कार्य परमात्मा गरे जस्तै गर्ने जीवात्माले प्राप्त गर्छ मुक्त भएपछि। भनेपछि परमात्माको जस्तै भनेले परमात्माको जस्तो छ त्यस्तै यसले पनि प्राप्त गर्छ भने त्यही स्वभावलाई यसले पनि प्राप्त गर्छ। त अनुकरण गरियो उसको उहाँको जस्तै सबैलाई यसलाई प्राप्त गर्ने बताइयो सुरुमा। यस कारणले अनुकरण गर्ने परमात्मा जस्तै ऊ पनि सबैतिर घुम्दछ, खाँदै पिउँदै अनुभव गर्दै अनि सर्वत्र विचरण गर्छ इच्छाअनुसार। भनेको यो त परमात्माको धर्म हो, त उहाँको स्वभावको यसले पनि अनुकरण गरेको हुनाले अनुकरण जसले गर्दछ त्यो अनुकार्यदेखि कसको अनुकरण गर्यो भन्दा परमात्माको। जस्तो परमात्माको कार्य छ गति छ त्यस्तै प्रकारले यसले पनि उहाँ गर्न पाउँछ, मजासित घुम्न पाउँछ वैकुण्ठमा परमधाम पुगेपछि। यस्तै प्रकारले स्मृतिमा पनि भनिएको छ कि परमात्माको जस्तो स्वभाव यसलाई पनि प्राप्त हुन्छ, जस्तो परमात्मा त्यस्तै हुन्छ भनेर गीता रूपी स्मृतिमा पनि बताइएको छ। इदम ज्ञानम उपासित्य मम साधर्ममागता सर्गेपि नोपजायन्ते प्रलयन व्यथञ्चित। मैले जो ज्ञान बताउँदैछु अर्जुन यस ज्ञानलाई प्राप्त गरेर जीवात्माहरू मम साधर्ममागता मेरो जस्तै समान धर्म प्राप्त गरेका जो जीवात्मा हुन् सर्गेपि नोपजायन्ते सृष्टिकालमा फेरि उत्पन्न हुँदैनन्। प्रलयन व्यथञ्चित प्रलयकालमा उनको प्रलय हुँदैन, यसले प्रलयको व्यथा पनि उनले प्राप्त गर्दैनन् भनेर परमात्मा जस्तै स्वरूप यसलाई पनि बताइयो। जस्तो परमात्मा उस्तै प्रकारले भगवानको जस्तो रूप भगवानको जस्ता गुण भगवानले गरे जस्तै सबैतिर विहार गर्न पाइने विमानद्वारा अनि सबैको साथमा सब बताइएको छ। यस कारणले परमात्माको जस्तै साम्यता प्राप्त गर्ने भएको हुनाले यो जसको साम्यता प्राप्त गर्यो जसको स्वभावलाई प्राप्त गर्यो त्यो प्राप्त गर्नेवाला भिन्न हुन्छ, प्राप्तव्य भिन्न हुन्छ। त दुईटा हेतु जो सूत्रद्वारा उपनिषद्वारा प्रमाण गरियो यो उसको साम्यलाई प्राप्त गर्नु गीताबाट पनि प्राप्त हो कि यसबाट गएर मेरो धाममा पुगेका मेरो साम्यलाई प्राप्त गरेका म जस्तै भएका जीवात्माहरू सृष्टिकालमा उत्पन्न हुँदैनन्, प्रलयकालमा प्रलयको व्यथा प्राप्त गर्दैनन् भनेर स्मृतिमा पनि परमात्माको स्वभावको साम्यको प्राप्ति यो अनुकरणमा त्यस्तै प्रकारको जस्तो थियो त्यस्तै अनुकरण हुन्छ। त्यसलाई नकल गर्ने भन्छ त उसको जस्तै प्राप्त गर्यो, त्यही स्वरूप स्वभाव त प्राप्त गर्यो। नकल गर्नेवाला त नकल मात्र गरे हुन्छ, यहाँ त अनुकार गर्छ त्यस्तै स्वरूपलाई प्राप्त गर्नु यो बताइयो। यस कारणले जसको अनुकरण गरियो जसको साम्यलाई समतालाई प्राप्त गर्यो त्यो भिन्न हुन्छ, प्राप्त गर्नेवाला भिन्न हुन्छ। यसबाट पनि जीवात्मा दहराकाश होइन परमात्मा नै दहराकाश हुन् भनेर यति सूत्रद्वारा दहराकाश भनेको परब्रह्म परमात्मा हुन्। उनकै यहाँ उपासना र उनका गुणहरूको अन्वेषण गुण विशिष्ट अर्थात् गुणको र ब्रह्मको अन्वेषण गर्ने
र उपासना गर्ने ध्यान गर्ने भनेको हुनाले यहाँ गुण विशिष्ट परमात्माको केवल गुणको मात्रै त उपासना हुँदैन। त्यस कारणले गुणको साथ गुणीको अपहर्पात्मत्वादि गुणगण विशिष्ट परमात्माको उपासना यस दहर विद्यामा बताइएको हो र दहर शब्दले दहर आकाश शब्दले परमात्मा नै बताइएका हुन् भनेर यस अधिकरणमा दहर शब्दवाच्य परमात्मा र त्यहाँ खोजी गर्ने भनेका गुणहरू उहाँका भनेर यहाँ सिद्ध गरियो। पुरा यसद्वारा श्रुतिहरूमा त वर्णन गरेको छ, निर्णय गर्न कठिन हुन्छ। भगवान् वेदव्यासले कृपा गरेर मीमांसा गरेर यस शब्दमा यस विद्यामा यस दहर विद्यामा बताइएका परमात्मा नै गुणगण विशिष्ट हुन् भनेर सिद्ध गर्नुभएको। हरि ओम तत्सत्। ओम सन्नो मित्रः संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। ओम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशम् इदमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते पुष्टधर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।